त्यसकारण यो हिन्दू विश्वविद्यालयले निर्माण गरेको एस्थेटिकबाट डिग्री त के पिएचडी त के एमफिल जे जे गरेर आए पनि उहाँमा सेटेड मस्तिष्क चेन्ज भएन भने हाम्रो न्यायको आन्दोलन अगाडि बढ्न सक्दैन. खुवालुङ खुवालुङ छोएर मात्र हेर त भन्ने अट्किन हुँदैन हामीसँग. छोएर मात्र हेर त भन्ने अट्किन गर्न सक्दैनौँ हामी यायो खाले. तब किन ती समुदायले किन भन्न सक्दैनौँ? त्यसकारण मेरो आग्रह छ पोलिटिक्स गरेर कुनै पार्टीको नेता कार्यकर्ता अथवा जे जे भएर जिम्मेवारीमा भएर गफ नहाकौँ हामी माथि. हामी हाम्रो समाजमा रहेको जडताहरूलाई चिर्नको लागि के गर्न सक्छौँ भन्नेतिर चाहिँ अग्रसर हौँ न. पहिले एउटा ओलीसँग किन थर्र हुनुपर्ने? हामी भनपुल्न सक्दैनौँ. हामी त अस्तिसम्म हामी त्यत्रो प्रतिगमन भयो त्यसकै अग्रगमनको पक्षमा हाम्रो धेरै साथीहरू जुलुस लाउँदै हिँडेको मैले देखेँ. जब सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो सामसुन बस्नुभयो. अहिले प्रचण्ड जसको तपाईँको नेतृत्वमा हिँड्नुभएको साथीहरू चुपचाप बस्नु भएको छ. हिजो मात्रै प्रचण्डजीले एउटा बडो गजबको भनाइ प्रस्तुत गर्नुभएको छ. अथवा रामचन्द्र पौडेल यसरी गरिरहेछौँ मेरो फल्लाको विकल्पमा म दाबी गर्नुपर्छ. हाम्रो अब आदिवासी जनजाति लिडरहरूले अब तिमीहरूको पालो पुग्यो, अब हामी नेतृत्व गर्छौँ यो मुलुकलाई. हामी म अहिले पनि भनिरहेको छु, गगन थापासँग पनि भनिरहेको छु, विश्व प्रकाश शर्मासँग पनि भनिरहेको छु, रामकुमारी झाँक्रीसँग पनि भनिरहेको छु, तिमीहरू पनि फेलर भइसक्यो. अब म आँक्न सक्छु यो मुलुकलाई. हामीसँग त्यो आत्मविश्वास कार्यक्रम सञ्चालक यस कार्यक्रमका अध्यक्ष हुनुहुन्न, यस कार्यक्रमका सबै अतिथिगण, उपस्थित महिला तथा सज्जनहरू, कुराहरू धेरै सुनिसकेपछि खास बोलिरहनु पर्ने छैन. बोल्नका लागि बाँकी कुरा केही पनि छैन. पुस्तकका बारेमा पनि बोल्न, आदिवासी जनजातिहरूको आन्दोलनको बारेमा पनि थुप्रो धेरै बाँकी छ भन्ने लाग्दैन. हाम्रो अरुण भाइले अस्ति नै किताब देखाउनु भयो अनाउनगरमा, त्यस पछाडि यो कार्यक्रमको बारे सामान्य जानकारी पनि दिनुभयो, एउटा चिठी पनि दिनुभयो. त्यस पछाडि फेरि किताब दिन्छु भनेर भन्नुभयो कि त्यो समय हाम्रो मिलेन. म किताब अहिले मात्रै यहाँ आएर हेर्दैछु त त्यहाँ सर्दा सर्दा थाहा भएको. अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ मलाई सबैभन्दा मन नपर्ने कार्यक्रम यस्तै कार्यक्रम. मैले सुरुमै भनेको थिएँ कि विमोचन मात्रै गर्नु कि इन्टरेक्सन मात्रै गर्नु. विमोचन मात्रै गर्ने हो भने दुईजना मान्छे भइहाल्छ, त्यसले पुस्तक आयो है भन्ने थाहा हुन्छ. इन्टरेक्सन हो भने चाहिँ यो यसरी कोही अतिथि कोही दर्शक श्रोता भएर राउन्ड टेबलमा बसेर सबैले आफ्नो रायहरू राख्दै इन्टरेक्सन एउटा गर्न सकिन्छ भनेर भन्ने. यो किजिङमिजिङ भयो कि बजाङबुजाङ भयो. यो विमोचन पनि भयो इन्टरेक्सन पनि भयो अनि यो ककटेल भइहाल्यो. ककटेल भएपछि अलिक साह्रो मान्छ भनेपछि अलिअलि दिमागमा माथिहालिहाल्छ त्यस्तो रहन्छ. मैले त्यही भएर पहिले अरुण भाइलाई बधाई दिन्छु. यो दोस्रो संस्करण रहेछ फेरि दोस्रो संस्करण हाम्रा पुस्तकहरू त्यो पनि आदिवासी अधिकार आदिवासी जनजाति र अधिकार सवालका कुराहरू माथि लेखिएका पुस्तकहरू दोस्रो संस्करण तेस्रो संस्करण आउनु भनेको सुन्दर कुरा हो, सुखद कुरा हो र हाम्रो आन्दोलन अथवा हामी अगाडि जाँदैछौँ भन्ने एउटा उपलब्धिको कुरा हो भन्ने विश्वास लिनुपर्छ. र यो पुस्तकलाई प्रकाशन गर्ने जुन अभिभारा लिनुभयो अथवा जुन अभिभावकत्व प्रदान गर्नुभयो जुन जिम्मेवारी लिनुभयो मेजर योगेश राइज्यूलाई हार्दिक म आभार व्यक्त गर्दछु. म यहाँ नआउने थिएँ. म आउनु पर्ने दुईवटा कारण छ. एउटा यो कार्यक्रमको आयोजक किरात राई लेखकसँग जसको संस्थापक अध्यक्ष हुनुभयो, अर्को म आदिवासी जनजातिहरूको आन्दोलन मात्रै होइन नेपालको सामाजिक आन्दोलनको सामाजिक न्यायका लागि गरिने आन्दोलनको एक अभियन्ता पनि, र अर्को चाहिँ म आदिवासी जनजाति साहित्यकार महासङ्घको संयोजक पनि हो यति बेला. त्यस कारण मैले आदिवासी जनजाति साहित्यकारहरूले गर्ने कार्यक्रमहरूमा पुग्नुपर्छ, त्यहाँ कुरा सुन्नुपर्छ भन्ने मेरो रह्यो. र म यहाँ आएर म यति लामो बस्न सक्ने मान्छे होइन फेरि कार्यक्रम. म आफै कार्यक्रमको अध्यक्ष हुँदाहुँदै पनि अरूलाई जिम्मा दिएर हिँड्ने मान्छे छ र म आज बसेँ.
लामाको कुराहरू सुन्न पाइयो, धेरै कुराहरू हामीलाई प्रष्ट भयो। मलाई केही कुराहरू गर्न मन छ। अब गम्भीर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, बाँकी चाहिँ यो दुई महिनाको प्र्याक्टिसमा, नेपालको पोलिटिक्सको दुई महिनाको प्र्याक्टिसमा, सत्ता पक्ष भन्नुहोस्, प्रतिपक्ष भन्नुहोस्, सडक पक्ष भन्नुहोस्, अथवा कुर्सी पक्ष भन्नुहोस्, जे जे पक्षले के गरे त भन्दाखेरि भनेको गाडीमा भाडा दिएर मान्छे ओसार प्र्याक्टिस गऱ्यो। अब त्यो प्र्याक्टिसका त हामी छैन, अथवा त्यो सक पुग्ने हामी छैन, होइन, हामी त्यो सक पुग्नेहरू होइनौँ। हामी त हाम्रा कुरालाई बहस गर्न, छलफल गर्न, सुन्न, विमर्श गर्न उपस्थित हुने हो न्यायका लागि भन्ने ढङ्गले जतिसम्म यो गुणात्मक छ भनेर अघि हाम्रो यायक अध्यक्षज्यूले भन्नुभयो जस्तै, त्यो गुणात्मक उपस्थितिमा केही कुरा चाहिँ राखौँ होला भन्ने लाग्छ। सुरुमा अहिलेको सर्वाधिक चासोको विषय खुवालुङकै विषय हो। खुवालुङ यदि यति बेला हामीले खुवालुङका बारेमा जे जस्तो भर्सन आयो राज्यका पक्षबाट, राज्यको कार्यकारी प्रमुखको पक्षबाट जे भर्सन आयो, त्यो पनि यति सहज ढङ्गले एउटा मासबाट बोलियो, त्यो बोली सिङ्गो किराँती समुदायमाथिको दमन थियो, सांस्कृतिक दमन, सांस्कृतिक मनोविज्ञानको दमन थियो। त्यो दमनको प्रतिरोध गर्न हामीले सकेनौँ, हामीले सकेनौँ। त्यसको एक घन्टाभित्र यायकले विज्ञप्ति निकाल्नु पर्थ्यो, अथवा हिजोदेखि के भइरहेको छ भन्ने विषयमा जानकारी कम्तीमा आम किराँती समुदायमा दिनुपर्थ्यो, तर दिन सकेन। अहिलेसम्म दिए जस्तो लाग्दैन, हिजो बेलुका मात्रै किराँत राई लेखक सङ्घले होला विज्ञप्ति जारी गरेको मैले पढ्न पाइरहेको थिएँ। यो हामीले दिनु पर्थ्यो, किनभने प्रतिरोध गर्नुपर्छ। हामी गर्व चाहिँ गर्ने, भन्न चाहिँ भन्न नछोड्ने, हामी यो देशको सबैभन्दा प्रतिरोधी जाति हामी भनेर भन्न चाहिँ नछोड्ने, तर एउटा केपी ओलीले भन्दा चाहिँ, एउटा केपी ओलीले हाम्रै सांस्कृतिक सम्पदामाथि, त्यसमाथि पनि हामी भन्दैछौँ, हाम्रो त खुवालुङ नभनिकन मुन्दुमै पुरा हुँदैन, मुन्दुम पुरा नभए त हाम्रो कुनै पनि हाम्रो पहिचान पुरा हुँदैन भनेर भन्दैछौँ भने, त्यही सभ्यतामाथि, त्यही सम्पदामाथि ठाडो हस्तक्षेप गरिँदा पनि हामी बोल्न सक्दैनौँ भने हामी के राजनीति गर्छौँ, अथवा हामी के संस्था चलाएर बस्छौँ, अथवा हामी के आन्दोलन गरेर हिँड्छौँ? प्रश्न अब आफैलाई एकचोटि गर्नुपर्छ, प्रश्न हामीले आफैलाई एकचोटि गर्नुपर्छ, हामीले आफैले एकचोटि समीक्षा गर्नुपर्छ। मैले अध्यक्षज्यूलाई फोन गरेको थिएँ, के छ हाम्रो, उहाँले यो आज यहाँ जे बोलेर जानकारी दिनुभयो त्यही कुरा मलाई फोनमा भन्नुभयो। मैले उहाँलाई भने, त्यसो भए यही जानकारीमूलक विज्ञप्ति एउटा प्रकाश गर्नुहोस्, विज्ञप्ति दिनुपर्छ हाम्रो समुदायमा कम्तीमा पनि भनेर भने, तर आउन ढिलो भयो, यो दिनुपर्छ होला। आन्तरिक रूपमा हामीले मिलायौँ होला, कोही मुख्य मन्त्रीसँग नजिक हौँला, कोही को मन्त्रीसँग नजिक हौँला, को नेतासँग नजिक हौँला, र हामीले भन्यौँ होला, अनि त्यो त्यो अब त्यो काम कारवाहीमा जाँदैन भनेर उताबाट धेरै खुवालुङहरू यो पछिल्लो 3 वर्षमा, तपाईँहरू अपडेट कति हुनुहुन्छ, आदिवासी जनजाति महासङ्घका नेतृत्व यहाँ हुनुहुन्छ, कति अपडेट हुनुहुन्छ, यो विगत 3 वर्षमा जब ओली सरकार यो देशमा आयो, आइसकेपछि हरेक जातिका सांस्कृतिक सम्पदाहरूमाथि संस्कृतकरण गर्ने, त्यसलाई नामका नाममा नेपालीकरण संस्कृत गर्ने, अथवा ती सम्पदाहरूलाई विकास र समृद्धिको नाममा डोजर चलाउने, हाम्रा जियान चौतारीहरू मास्ने जे जे कामहरू भएको छ, त्यो सबैभन्दा खतरनाक प्रतिगमन हो भन्ने कुरामा हाम्रो आदिवासी आन्दोलनले किन बुझ्दैन अहिलेसम्म, किन प्रतिरोध गर्न सकिरहेको छैन? यहाँनिर अब प्रश्न, अब हामीलाई गर्नुपर्ने यसको सिधा कारण के हो त भन्दाखेरि भनेको, जतिसुकै ठुल्ठुला आदर्शका कुरा गरे पनि, जतिसुकै बात अनेकौँ कुरा गरे पनि, कोही न कोही हाम्रो नेतृत्व कुनै न कुनै पार्टीको दास छ, नेता होइन दास छ, त्यस कारण दास भएको हुनाले बोल्न सक्दैन मालिकको अगाडि, मालिकसँग बोल्न सक्ने हिम्मत तयार गर्ने, त्यो आत्मविश्वास तयार गर्ने आन्दोलन हो आदिवासी आन्दोलन भनेर भन्न हामीले किन नसकेको, त्यो हिम्मत किन हामीले गर्न नसकेको, बडो गजब लाग्छ। यो 21औं शताब्दीको आन्दोलन मानव अधिकारको आन्दोलन हो, व्यक्तिको मौलिक हकको अधिकार हो, अधिकारको आन्दोलन हो, यो आदिवासी जनजातिको मात्रै आन्दोलन होइन त, संसारभर चलिरहेको पहिचानको पोलिटिक्स, पहिचानको राजनीति थोरै न कुनै धर्म सम्प्रदाय जाति भाषाको मात्रै हो, यो व्यक्तिको मौलिक अधिकारसँग जोडिने कुरा हो, यो व्यक्तिको मौलिक हकसँग जोडिने आन्दोलनमा सहकार्य गर्दै अथवा त्यो आन्दोलनको नेतृत्व गर्न हामीलाई किन डर, अथवा हामीमा किन त्यो आत्मविश्वास पलाउँदैन, यो सबैभन्दा
सबैभन्दा खतरनाक प्रश्न हामीमाथि छ यो, हामीले आफैलाई गर्नुपर्छ यो प्रश्न। हिजो ब्ल्याक प्यान्थर आन्दोलन, हामी विश्व पहिचानको आन्दोलनमा ब्ल्याक प्यान्थर पोलिटिक्सलाई सिधा हेर्नुपर्छ हामीले। त्यो पोलिटिक्स ब्ल्याक महिलाहरू विशेष गरेर ब्ल्याक जातिलाई त्यसै पनि दास बनाइन्थ्यो, त्यो दासहरूमा पनि ब्ल्याक महिलाहरूलाई चाहिँ श्रमको आधा मात्रै मूल्य दिइन्थ्यो। त्यो आधा मूल्य हामी माथि चाहिँ विभेद हो भनेर ब्ल्याक महिलाहरूले अधिकारको सवालमा उठाएको आन्दोलन विकसित हुँदै विश्वमा त्यो पहिचानको मुभमेन्ट भएर आइडेन्टिटीको पोलिटिक्स भएर अगाडि आयो। त्यो अहिले 21 औं शताब्दीमा आइएलओ 169 हामीले जतिसुकै यो सम्झौता गर्यो भने पनि त्यो आन्दोलनको जरा त्यहाँबाट उठेर आएको भनेर हामीले स्वीकार गर्नुपर्छ। त त्यो आन्दोलनको इतिहास बोकेको, त्यो लामो एउटा गरिमा गर्व बोकेको इतिहास बोकेको आन्दोलनले हामीले किन डराउनु पर्ने? हामीले किन तपाईँको केपी ओली रिसाउँछ कि प्रचण्ड रिसाउँछ कि भनेर हामीले किन थर्र काम्नु पर्ने? अथवा शेरबहादुर देउवा दाई रिसाउनुहुन्छ कि भनेर हामीले किन डराउनु पर्ने? योबाट हामीले आत्मविश्वास किन नजगाएको? बडो गजब लाग्छ मलाई। हामी व्यापक रूपमा यहाँ अघि अब बाजे पनि साइनोले हिमाल बाजेले बडो माओवादको अथवा माले मार्क्सवाद लेनिनवादको गफ गर्नुभयो, छाटेर हिँड्नुभयो उहाँले सुन्नु भएन। थाहा हुनुपर्छ, म विशेष गरेर हाम्रो समुदायबाट बडो आफूलाई क्रान्तिकारी ठान्ने नेता नेतृत्वमा जान चाहिरहनु भएको साथीहरूलाई भन्छु, मार्क्सवाद सुरु भएको त्यसको बारेमा बहस भएको विश्वमा 200 वर्ष मात्रै हुँदैछ। हामी लाखौँ वर्षको प्र्याक्टिसबाट आएको आदिवासी जनजातिहरू, त्यो एस्थेटिक, त्यो जीवन पद्धति बाँचेर आएका मानिसहरू, 200 वर्षको विचारसँग हामीले त्यत्रो तपाईँको अहिले तपाईँको डराइरहनु पर्ने अथवा त्यो त्यसको दण्डवादसँग हामीले तपाईँको झुकिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसका सबल पक्षहरूको पक्ष लिनुहोस्। समाजलाई त रूपान्तरण गर्नुपर्छ, गतिशील बनाउनुपर्छ, यसमा दुई मत छैन। सुन्दर पक्ष सबै परिवर्तनशील पक्ष, सबै गतिशील पक्ष, प्रगतिशील पक्षलाई सबैले अङ्गीकार गर्ने हो। तर त्यसैको ताबेदारीका नाममा आफ्नै पहिचानलाई सम्म, आफ्नै अधिकारलाई सम्म दाउमा राख्ने काम भने गर्नु हुँदैन। यही काम चाहिँ नेपालको पोलिटिक्समा भएर आएको छ। त्यो समीक्षा गरौँ न, हामीले आफैले समीक्षा गरौँ, इमान्दारीका साथ समीक्षा गरौँ त। हामीले किरात राई आयोखाको नेतृत्व गरेर सिंहै राई समुदायको लागि मुक्ति अधिकारको लागि लडिरहेका छौँ कि कुनै पार्टीमा केही जिम्मेवारी पाउनको लागि त्यो पछि लिइरहेका छौँ? एकचोटि साँच्चै समीक्षा गरौँ त, गम्भीरतापूर्वक समीक्षा गऱ्यो भने त जवाब त आइहाल्छ। त्यस पछाडि हामीले के आन्दोलन गर्नुपर्छ भन्ने त प्रश्नसँग आइहाल्छ। त्यसले गर्दाखेरि अब यहाँ आदिवासी जनजाति आन्दोलनको चाहिँ यति आइएलओ 169 यति छ, यसमा यति भयो, यस्तो छ भन्दा हामीले यहाँ व्याख्या गर्नु जरुरी छैन। व्याख्या 4-5 महिना अगाडिको एउटा घटनालाई हेरौँ। 8 घर चेपाङहरूको घर जलाइयो, राज्यले आगो लगायो, खरानी बनायो, एकजना चेपाङवालालाई भूमि टिप्दाखेरि सेनाले लगेर तपाईँको पौडेर लगेर माऱ्यो। त्यो चेपाङहरूको आन्दोलन, उनीहरूको न्यायको लागि कुन चाहिँ आदिवासी उठ्यो? कुन चाहिँ यायोखाले एक दिन कम्तीमा सिंहदरबारमा प्रश्न गर्यो? अथवा कुन चाहिँ तपाईँको हाम्रा बडो आफूलाई मार्क्सवादी क्रान्तिकारी परिवर्तनकारी ठान्ने राजनीतिक दलका साथीहरूले कहिले आफ्नो नेतृत्वलाई प्रश्न गर्नुभयो? त्यो चेपाङहरूलाई न्याय दियो भनेर प्रश्न कहिले गर्नुभयो? आदर्शको गफ नसाक्नु, इमान्दारीका साथ हामीले हाम्रो आन्दोलनलाई समीक्षा गरौँ न, अनि हामी हाम्रो गन्तव्यमा पुग्छौँ। हामी अहिले पनि बोल्दाखेरि, हाम्रा वक्ताहरू अझै पनि बोल्दाखेरि हामीले के भनिरहेको छौँ हुन्छौँ भन्दाखेरि भनेको, अब अथवा यायोखाकै भन्नुहोस् अथवा आदिवासी जनजाति आन्दोलनकै भन्नुहोस्, अब आदिवासी जनजाति आन्दोलनको अर्जुन दृष्टि भनेको यस्तो हुन्छ भनेर भन्नुहुन्छ। त्यो अर्जुन दृष्टि भन्ने बिम्ब के हो? क्या हो त्यो अर्जुन दृष्टि भन्ने बिम्ब? यहाँको कुन चाहिँ आदिवासी जनजातिहरूसँग छ त्यो अर्जुन भन्ने, र त्यसले देखेको दृष्टिलाई हामीले ठुलो तपाईँको मान्नुपर्ने कहाँ छ? त्यो हाम्रो एस्थेटिक छैन। त्यसको मतलब के हो त? हामी चाहिँ गाइडेड छौँ, हामी चाहिँ सेटेड छौँ। त्यो सबैभन्दा पहिले हामीमा रहेको सेटेड एस्थेटिक, सौन्दर्य शास्त्र भन्छ, त्यो एस्थेटिकलाई पहिले चेन्ज गर्नुपर्छ। त्यो एस्थेटिकलाई परिवर्तन नगरिकन हामी कुनै पनि परिवर्तनको अथवा सामाजिक न्यायको आन्दोलनमा
सहभागी हुनै सक्दैनौ, उभिनै सक्दैनौ। हाम्रो गफ मात्रै हुन्न, अरू आदर्शको कुरा मात्रै हुन्, ती फोस्रा भएर जान्छन्। त्यसकारण हामीले सबैभन्दा पहिले नेपालको अबको आदिवासी जनजाति आन्दोलनले गर्नुपर्ने भनेको पहिलो शर्त भनेको नेपाली समाजको सौन्दर्य शास्त्र परिवर्तन गर्ने। अहिलेसम्मको नेपाली समाजको सौन्दर्य शास्त्र भनेको चाहिँ राज्य सत्ताद्वारा हिन्दू धर्ममा आधारित आर्य सभ्यताको बखान गर्ने एस्थेटिक मात्रै हो, सौन्दर्य शास्त्र मात्रै लागू गरिएको। प्राथमिक तहदेखि विश्वविद्यालयसम्म त्यही पढाइ हुन्छ। त्यसकारण हामीले हाम्रो एस्थेटिक भन्न सकेका छैनौँ। दिवसीले पढो गर्व गर्नु पनि, अहिले यति धेरै एन्थ्रोपोलोजीमा थेसिस लेख्नुहुन्छ, के लेख्नुहुन्छ? भाषाको बारे यत्रो कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यो त्रिभुवन विश्वविद्यालयको गेटबाट बाहिर निस्किँदै गर्दा जब सर्टिफिकेट लिएर निस्किन्छ एउटा जनजाति, त्यो दैलोबाट गेटबाट बाहिर निस्किँदै गर्दा अब म त्यहाँ पढाउन जान्छु अथवा मैले अब जागिर खानुपर्छ कल्पना गर्छ भनेपछि अब तपाईँ सोच्नुहोस् उसले केही पनि गर्दैन। त्रिभुवन विश्वविद्यालयबाट थेसिस लेख्नु भनेको, त्यहाँबाट तपाईँको दीक्षित भएर निस्किनु भनेको त एउटा दृष्टिकोण तयार गरेर निस्किनु पर्ने हो। त्यहाँबाट निस्किने विद्यार्थीले त सोच्नु पर्ने हो अब म नेपाली समाजलाई यतातिर डोर्याउने आन्दोलनमा अगाडि बढ्छु भनेर सोच्नु पर्ने हो, तर सोच्दैन। त्यसकारण यो हिन्दू विश्वविद्यालयले निर्माण गरेको एस्थेटिकबाट डिग्री त के, पिएचडी त के, एमफिल जे जे गरेर आए पनि उहाँमा सेटेड मस्तिष्क चेन्ज भएन भने हाम्रो न्यायको आन्दोलन अगाडि बढ्न सक्दैन। त्यसकारण मेरो आग्रह छ, पोलिटिक्स गरेर कुनै पार्टीको नेता कार्यकर्ता अथवा जे जे भएर जिम्मेवारीमा भएर गफ नआएकौँ हामी माथि, हामी हाम्रो समाजमा रहेको जडताहरूलाई चिर्नको लागि के गर्न सक्छौँ भन्नेतिर चाहिँ अग्रसर हौँ न। पहिले खुवालुङ छोएर मात्रै हेर्त भन्ने अट्किन हुँदैन हामीसँग, छोएर मात्रै हेर्त भन्ने अट्किन गर्न सक्दैनौँ हामी यायो खाले। तब किन ती समुदायले किन भन्न सक्दैनौँ? एउटा ओलीसँग किन थर्र हुनुपर्ने हामी भन्पुल्न सक्दैनौँ? हामी त अस्तिसम्म हामी त्यत्रो प्रतिगमन भयो त्यसकै अग्रगमनको पक्षभन्दा हाम्रा धेरै साथीहरू जुलुस लाउँदै हिँडेको मैले देखेँ। अब जब सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो सामसुम बस्नुभयो, अहिले प्रचण्ड जसको तपाईँको नेतृत्वमा हिँड्नुभएको साथीहरू चुपचाप बस्नु भएको छ। हिजो मात्रै प्रचण्डजीले एउटा बडो गजबको भनाइ प्रस्तुत गर्नुभएको छ, होला चिन भारत सबै कुराहरू गर्नुपर्ने होला तर कम्फर्टेबल भन्नु जुन शब्द प्रयोग गर्नुभएको छ नि, अब देउबाजी अथवा मजी अथवा माधवजी अथवा अर्कोजी कोहीले नेतृत्व गर्दा चाहिँ भारत या चिनलाई कम्फर्टेबल हुन्छ। ए हामीले नेपालको पोलिटिक्स गर्नको लागि भारत र चिनको कम्फर्टेबल हुनको लागि गर्नुपर्ने हामीले पोलिटिक्स, त्यसका विरुद्ध को बोल्न सक्दैन? कोही त बोल्न सक्दैन, कोही त निस्किँदैन सडकमा। यस्ता खालको आदर्शको हामीलाई त्यो खोक्रो क्या आश्वासनहरूको आन्दोलन गरेर चाहिँ हाम्रो मुक्ति हुँदैन। त्यस कारण हामीले एस्थेटिक निर्माण गर्ने तयारीमा जुट्ने हो। र म यहाँ तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अरुण राईहरू जस्ता थुप्रै राईहरूले लेख्नुपर्नेछ कुरा, आफ्ना कुरा भनेर ल्याउनु पर्नेछ। हामी आदिवासीहरू त अघि हाम्रो महासङ्घका सचिवज्यूले भन्नुभए जस्तो हामी आदिवासीहरू त अहिलेसम्म हाम्रो लिखित परम्परा छैन, हामी त ओरल ट्रेडिसनबाट आएका हौँ। ओरल ट्रेडिसनको हाम्रो एस्थेटिकलाई बचाएर राख्नुपर्ने जिम्मेवारी चाहिँ यो पुस्ताको हो। त्यसैले अरुण राईहरूले लेख्नुपर्छ, हामीले लेख्न उनीहरूलाई उत्प्रेरित गर्नुपर्छ। तर त्यो लेख्दा लेख्दै हामीले के लेख्न चाहिँ बिर्सिनु हुँदैन भने हामी फेरि मातृभाषामा मैले त काम गरिरहेको छु भनेर दम्ब पनि नगर्नु। मातृभाषामा मैले काम त गरेँ, एस्थेटिक चाहिँ के गरेँ? यो महत्त्वपूर्ण कुरा हो। मातृभाषा बस्नु मात्रै ठुलो कुरा होइन, मातृभाषा तपाईँको मातृभाषासँग भएको एस्थेटिक चाहिँ के हो त्यो चाहिँ बस्नुपर्छ सबभन्दा ठुलो कुरा। तपाईँले कोसँग लड्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। तपाईँले के का लागि लेख्नुपर्ने, के का लागि गर्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। हामी अहिलेसम्म पनि यो नेपालमा 40% आदिवासी जनजातिहरू छौँ, तर 40% आदिवासी जनजातिहरू अहिले पनि हामी म नेतृत्व गर्न सक्दिनँ यो मुलुकलाई अथवा यो मुलुकमा मेरो नेतृत्व हुन सक्ने सम्भावना छैन भन्ने पहिल्यै हारेको मनोविज्ञानबाट त्यो मनोवृत्तिबाट गुज्रिरहेका छौँ। र बाध्य भएर हामी कसै न कसै अर्को नेता उभ्याएर त्यसका विकल्पमा त्यो केपी ओलीका विकल्पमा प्रचण्ड अथवा माधव नेपाल, त्यसको विकल्पमा अर्को शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल, यसरी गरिरहेछौँ। मेरो फल्लाको विकल्पमा म
दाबी गर्नुपर्छ हाम्रो अब आदिवासी जनजाति लिडरहरूले, अब तिमीहरूको पालो पुग्यो, अब हामी नेतृत्व गर्छौँ यो मुलुकलाई, हामी हाँकेर लान सक्छौँ यो मुलुकलाई। म त भनिरहेको छु, म अहिले पनि भनिरहेको छु, गगन थापासँग पनि भनिरहेको छु, विश्वप्रकाश शर्मासँग पनि भनिरहेको छु, रामकुमारी झाँक्रीसँग पनि भनिरहेको छु, तिमीहरू पनि फेलर भइसक्यो, अब म हाँक्न सक्छु यो मुलुकलाई। हामीसँग त्यो आत्मविश्वास डेभलप गर्नु पऱ्यो, कम्तीमा विकसित गर्नु पऱ्यो हामीले। त्यो आत्मविश्वास विकसित गर्नको लागि हामीसँग भएका सङ्घ संस्थाहरू सक्रिय हुनुपर्ने, तर हाम्रा सङ्घ संस्थाहरू 3 वर्षे कार्यकाल पुरा गर्न मात्रै लागिरहनु भएको छ। त्यस कारण यो रङ छ, यो 3 वर्षे कार्यकाल पुरा गर्ने जुन अभियान छ हाम्रो, यो गलत छ। यो गलत प्रवृत्ति विरुद्ध हामीले नलडिकन हाम्रो मुक्ति हुनेवाला छैन। मैले यति भनेर फेरि पनि म हाम्रो लेखकलाई बधाई दिन्छु, अनि हाम्रो प्रकाशकज्यूलाई म धेरै धेरै आभार प्रकट गर्दछु। यस्ता अरुणहरू, धेरै अरुणहरूले लेख्नुपर्नेछ, र यस्ता धेरै अरुणहरूलाई फेरि अभिभावकत्व प्रदान गर्नुपर्ने चाहिँ मेरो योगेश रहेको छ। यही कुरा भनेर म आफ्नो कुरालाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।